भनेपछि पल्सार राजा हो। पल्सार त किङ नै हुन्छ, राजा त राजा नै हुन्छ। राजा हटाइयो र पनि अब कतिलाई फेरि त्यही राजाको जरुरत छ नि त। मुत्ने मात्रै गर्छ यो छोराले, तुरी सुरी बाँधिन्छु डोराले, तुरी सुरी बाँधिन्छु डोराले, तुरी सुरी बाँधिन्छु डोराले, बल्ल थाहा पाउलास। पल्सा जस्तो अहिलेसम्म दाङमा अर्को जन्मेको देख्नु भएको छ तपाईँले? छैन कि छ र छ भने मलाई भन्नुहोस् है। फेरि आखिर एउटा कुरा पल्साको विषयमा अब अन्तिमचोटि बोल्नु पर्दाखेरि, नेपालको कानुन मरिसकेका रहेनछ, नेपालमा पनि कतै कानुन रहेछ है भन्ने अलिकति आशा पलाएको छ। दाङको लागि एउटा खुसीको कुरा छ, दाङको एउटा शान भनेर चिनिएका, दाङ कलाकारिताको माध्यमबाट दाङलाई चाहिँ माथिल्लो स्तरमा पुर्याउँदै गरेका। यदि मैले बाहिरको मान्छेसँग त्यस्तो गर्थेँ भने त पिटाइ खान पनि सकिन्थ्यो होला। आज हामी दाङबाट बोलिराखेका छौँ, दाङको लागि एउटा खुसीको कुरा छ, दाङको एउटा शान भनेर चिनिएका, दाङ कलाकारिताको माध्यमबाट दाङलाई चाहिँ माथिल्लो स्तरमा पुर्याउँदै गरेका, एउटा चाहिँ भविष्यको ज्योति कलाकारको, एउटा चाहिँ भविष्यको खम्बा, एउटा सङ्घर्ष जिरो लेभलबाट पनि एउटा सङ्घर्ष गर्दै यहाँसम्म पुग्नुभएको, तर बिचमा एउटा चाहिँ एउटा काण्डले उहाँ जेल बस्नुपर्ने भयो, विविध समस्याहरू भयो होला नि। अब एक वर्षपछि भर्खर फेरि बाहिर रिलिज हुनुभएको छ पल्सा। पल्सा भने सबैजनाले चिन्नुहुन्छ। आज हामी यस विषयमा पल्सा छुटिसकेपछि अब पल्सालाई भेट्न जाँदै हुनुहुन्छ। पछिल्लो समयमा भाइरल चोर भनेर चिनिएका टिकटकमा, टिकटकमा उहाँले विभिन्न मान्छेहरूको ब्याग तान्नुहुन्छ र मान्छेको रियाक्सन उहाँले क्याच गर्नुहुन्छ र तपाईँहरूलाई चाहिँ देखाउनुहुन्छ। उहाँले चाहिँ इन्टरटेनमेन्ट दिइराख्नु भएको छ। पछिल्लो समयमा उहाँ समाजसेवी पनि हो, पल्सालाई भेट्न जाने भन्ने उहाँको योजना पनि छ, अहिले विषयमा कुराकानी होला। सबैभन्दा पहिला त स्वागत छ यहाँलाई। धन्यवाद। के छ, सन्चै हुनुहुन्छ? एकदम। के छ अनि यो चोर्ने पेसा कस्तो चलिरहेको छ? चोर्ने पेसा निरन्तर नै छ अहिलेसम्म। अब हिजो अस्ति मात्रै चोरेको थिएँ एक ठाउँ, त्यो पनि राम्रै भ्युज गइरहेछ। अहिलेसम्म के चोर्नु भयो? मैले अहिलेसम्म त्यस्तो धेरै ठुलो चिज त चोरेको छैन। त्यही हो, जसले फर्केर हेर्दाखेरि मलाई यो फलानो हो भनेर चिन्छ, त्यसको मात्रै मैले चाहिँ अब यसो अनि ठ्याक्कै त्यो एक्सपेरिमेन्ट गर्नुपर्छ भने यो खालको कन्सेप्ट चाहिँ कहाँबाट आयो? जस्तो यो चिजले चाहिँ आउटपुट दिन खोजेको एउटा म्यासेज चाहिँ कस्तो खालको म्यासेज हो? कस्तो भनेपछि अब एक त यो सन्देश पनि हो, अलिक कहीँ भिडभाडमा होइन, यो एउटा सन्देश पनि हो भिडभाडमा। अब आफ्नो ब्यागहरू, आफ्नो झोलाहरू, आफ्ना बच्चाहरू, आफ्ना चाहिँ चिजहरूलाई अलि वास्ता गरेर, अलि राम्रो व्यवस्था गरेर हातलाई होइन, किनमेलमै तयार हुन्छन् नि, अब किनमेलमै व्यस्त हुन्छन्। अब आफ्नो सामानहरू छेउछाउमै राखेका हुन्छन्, कसैको यस्तोमा पर्छ र यस्तै राखेर उता सामान किन्दै गरे हुन्छन्। त्यस्ता त्यस्तालाई सचेतनाको लागि एउटा हुन्छ नि, मैले एउटा अभियान जस्तो पनि गरेको छु। कस्तो प्रतिक्रिया गर्नुभएको छ? पिटाइ खानु भएको छैन? होइन, पिटाइ खाएको छैन। मलाई नदेख्ने तर मैले देखिरहेको, तर उसको र मेरो पहिला नाता परेको अथवा ऊ र म चाहिँ एकदमै नजिक भएको मान्छेसँग मात्रै मैले त्यस्तो गर्छु, किनकि म त्यो चोर भने पनि फर्केर हेरेपछि मेरै अनुहार देखेर यो त मेरै साथी रहेछ, मेरै भाइ रहेछ भन्ने जस्तोसँग मात्रै गरेको छु। यदि मैले बाहिरको मान्छेसँग त्यस्तो गर्थेँ भने त पिटाइ खान पनि सकिन्थ्यो होला। तपाईँ एउटा कलाकार पनि हो? हजुर, अलिअलि। अहिलेसम्म के काम गर्नुभएको तपाईँको? बजारमा चाहिँ के हामीले हेर्न पाउँछौँ तपाईँ? अब बजारमा मेरो हेर्न पाउनुहुन्छ भनेपछि अब त्यही लोकदोहोरी गीतहरू छन्, लाइभ दोहोरी गीतहरू छन्, अनि तपाईँको केही कुनै सर्ट मुभीहरूमा अब अभिनय पनि देख्न सक्नुहुन्छ। र पछिल्लो समयमा रामसिंह विश्वकर्मा र तेजा विश्वकर्माको जागिर पाएको छु, अनि रोल्पा होलेरी, मिना बुढाथुकी, रामसिंह विश्वकर्माहरूको एउटा चाहिँ त्यो गीत छ, त्यसमा पनि मोडल गरेको छु। अनि बिस्तारै कहिलेकाहीँ सर्ट मुभीहरू, कहिलेकाहीँ अब यस्तै दिइरहेको छु अलिअलि। तपाईँ पल्साको ठुलो फ्यान हुनुहुन्छ? हजुर, एकदमै फ्यान। अब भन्दा पनि अब पल्साको मामा गणेश र मैले त सँगै परेको। भनेपछि पल्साको मामा पर्नु भयो तपाईँ? मामा होइन, म त्यस्तो मामाको साथी, मामा मामाको साथी मात्रै पर्यो होइन। अनि एउटा कुरा कस्तो थियो भनेपछि, अब हामी विभिन्न अब माध्यमहरूबाट, सामाजिक सञ्जालहरूबाट आवाज उठाइरहेको थियौँ अब त्यो पल्सालाई जेलमा हाल्ने बेलामा होइन। अब उहाँ हिजो मात्रै छुट्नु भएको छ, अब हल्लाले त अब केही दिनपछि अब
यो हप्ता भित्रमै दाङमा उहाँले सानो तिनो एउटा कार्यक्रम गर्ने भन्ने यस्तो हल्ला सुन्नमा पनि आइराछ. अब त्यो कहाँसम्म सत्य हो हैन, तर त्यो भन्दा अगाडि चाहिँ म अब साथीहरुसँग पलसालाई भेट्न चाहिँ छिट्टै जाँदै छु उहाँकै घरमा निवासमा जाँदै हुन्छ. हजुर, पलसालाई भन्दा पहिला भेट्नु भएको छ? यो भन्दा पहिला भेटेको छु पलसाको आफ्नै गृह जिल्लामा. पलसाको दुईवटा एउटा चौधरी गीतको सुटिङ थियो, त्यो बेलामा भेट भएको छ. हाम्रो भेट भएको छ, कुराकानी गर्न पाउनु भएको छ अलिकति. अनि पलसाजीसँग भेट भयो भने तपाईँको एउटा मनको इच्छा के हुन्छ? तपाईँ त एउटा कलाकार, फिल्म खेल्ने इच्छा पनि जाहेर गर्नुहुन्छ कि के कुराकानी गर्ने एउटा चाहिँ कल्पना गर्नुभएको छ? होइन होइन, अब उहाँसँग भेट भएपछि त अब सबभन्दा पहिला त अब बधाईको कुरा हुन्छ होइन. अनि त्यो फिल्म खेल्ने भन्ने कुरा त अब उहाँहरूको लेभलमा गएर हामी फिल्म खेल्न सक्नुपर्ने भन्ने त एकदम असम्भव नै छ. अब हामी भनेको यहाँका अब सर्ट मुभीहरू उहाँहरूलाई सहयोग गर्ने यो क्षेत्रमा एउटा चाहिँ कलाकारिता इच्छा भएको मान्छेले अर्को कलाकारिता कलाकारलाई चाहिँ मलाई सपोर्ट गर भन्ने सहयोग माग्ने त ठुलो विषय भएन. त्यो अब खै अब भेट भएपछिका कुराहरू के हुन्छन् त्यो चाहिँ अब अहिले भन्न सकिन्न. कहिले जाँदै हुन्छ ट्याक्क? अब एक दुई दिनभित्रमा जाने सल्लाह छ. सल्लाह गर्नुभएको छ? हजुर, कोही साथीहरू त अब गएर भेटेर पनि आइसक्नु भयो. अब जानुपर्छ यस्तो जस्तो अब जे एउटा चाहिँ नहुनु थियो एउटा चाहिँ घटना घट्यो, एउटा चाहिँ यस्तो समय भयो, पलसाले चाहिँ एउटा आरोप लगायो र त्यो आरोप सिद्ध गर्नलाई आरोप म गल्ती गरेको होइन, म चाहिँ सत्य छु, मेरो चाहिँ ऊ छैन भनेर साबित हुनलाई चाहिँ 1.5 वर्ष चाहिँ जेल बस्नुपर्ने भयो. यत्रो लामो समय उहाँको एउटा समय पनि बर्बाद भयो, उहाँको करियरमा एउटा चाहिँ असर पर्यो. के अब तपाईँले के लाग्छ, पलसा हिजोको जस्तै चाहिँ दर्शक माझ फेरि चाहिँ पलाउलान् हिट होलान्, अथवा उहाँलाई फेरि अब फेरि नयाँ सङ्घर्ष गर्नु पर्ला, अलिकति चाहिँ अब केही गाह्रो परिस्थिति सामना गर्नु पर्ला, कस्तो लाग्छ? होइन, अब उहाँले आफ्नो अब जिन्दगीको एकदम सबैभन्दा गाह्रो कठिन परिस्थिति पार गरेर आइसक्नु भएको छ. पहिलादेखि उहाँलाई अनुभव भइरहेको काम हो यो. अब पपुलर हुनमा अब उहाँहरूको कति फ्यान थिए यो त हामीले विभिन्न सामाजिक सञ्जालहरूमा पनि देखिसक्यौँ होइन. अनि उहाँलाई अब त्यो कठिनाइ पर्ला र पहिला फेरि जिरोबाट उठ्नु पर्ला जस्तो हामीलाई लाग्दैन. किनकि मलाई जहाँसम्म लाग्छ, मैले बुझेअनुसार राजा त राजा नै हुन्छ है. अब हाम्रो देशको कुरा गर्दाखेरि पनि अब देशमा राजा हटाइयो र पनि अब कतिलाई फेरि त्यही राजाको जरुरत छ नि त. फेरि राजा ल्याउँ देश बचाउँ भन्ने कुरा आइरहेको छ नि त कता कति. भनेपछि पलसा राजा हो? पलसा त किङ नै हो नि, नेपालकै किङ हो. अब दाङको हिसाबले झन् अब पलसा जस्तो अहिलेसम्म दाङमा अर्को जन्मेको देख्नु भएको छ तपाईँले? छैन कि छ र? छ भने मलाई भन्नुहोस् है फेरि. अनि पलसा जस्तो अर्को आउने पनि छैन, पलसा जस्तो अर्को अब छँदा पनि छैन दाङमा. अब नेपालकै पनि अब राम्रो प्रख्यात अब एक्टर हुनुहुन्छ उहाँ चाहिँ होइन. अब हिरो भनेपछि हिरो हुन्छ क्या, किङ इज किङ हो क्या, राजा भनेको राजा नै हो. पलसा फेरि त्यसै जम्छन् जम्छन् मजाले. पलसाको अब जस्तो पलसालाई केही गाह्रो छैन क्या, पलसालाई अब जिरोबाट उठ्नु छैन क्या. दङ्गालीको फुल सपोर्ट छ? एक दङ्गालीको त कति सपोर्ट छ भन्ने कुरा त हेर्नुहोस् न तपाईँहरूले. तर दाङका वासीहरूले धेरैले चाहिँ एउटा के गुनासो गर्थ्यो भने पलसाले दाङवासीलाई दङ्गालीलाई दङ्गाली फ्यानलाई अलिक त्यति वास्ता नगरा जस्तो, दाङका मान्छेहरूभन्दा बाहिर बाहिर मान्छेहरूसँग सङ्गत बढी गर्नुहुन्छ, हाम्रो दाङलाई त्यति प्रायोरिटी दिनु न भनेर तपाईँले हिजो अस्ति पनि कुरा गर्नुहुन्थ्यो कहिलेकाहीँ. होइन होइन, त्यस्तो के हुन्छ भनेपछि अब उहाँको आफ्नो व्यस्तता अनुसार हुन्छ होइन. हामी गएर बोलाउनै खोजेपछि बोलाइसकेपछि कुनै पनि कलाकार त्यस्तो छैन होला क्या. कलाकार भनेको दर्शकै नजरले, दर्शकको हेराइले, दर्शकको सुनाइले, दर्शकको हेराइले त कलाकार अगाडि जाने हो. भगवान् हो नि कलाकार. अब कुनै कोही कसैलाई भगवान्लाई वास्ता नगरेर हिँड्यो होला जस्तो त मलाई लाग्दैन है. कसैले बोलाइसक्यो भने अब टाढा टाढै अब ऊ त हामीलाई अब यस्तो हो नि त, अब ऊ मान्छे अब हामी अब कहाँ कहाँ उसको पछि पछि हिँड्दा ओहो के छ कस्तो छ भनेर अब सबैलाई समेट्दै हिँड्न त ऊ सक्दैन नि त. अब ऊ उसको फ्यान हो सबै, पुरै दाङ मात्रै नगर पुरै नेपाल पलसाको फ्यान छ यति बेलामा. अब पुरै पलसाले त भ्याउँदैन नि त सबैसित हात मिलाउँदै हिँडेर. अनि कतिलाई चिन्नु, कतिलाई नजरअन्दाज गर्नु, कतिलाई वास्ता गर्नु, तर आफूले चाहिँ हामीले मन पराउने भनेको पलसालाई होइन, पलसाको अभिनयलाई मन पराउने हो, पलसाको इमान्दारितालाई मन पराउने हो. मन पराउनेहरू अब उहाँको फ्यान हुन्छन्, दर्शक हुन्छन्. अब सबैलाई पलसाले हात मिलाउँदै हिँड्छ भन्ने त छैन नि. वास्ता किन नगर्नु, वास्ता त हुन्छ. गएर बोलाइसकेपछि म तपाईँको फ्यान हो भनिसकेपछि कसो नबोल्ला र? त्यतिसम्म घमण्डी त हुँदैनन् होला कलाकारहरू. भनेपछि तपाईँ काठमाडौँ जानुभयो भने पलसासँग तपाईँको भेट होला? भेट होला, किनकि म भेट्नै भनेर गएपछि भेट त होला नि अवश्य. भेट हुन्छ,
किन भोलि काठमाडौँ गएर फेरि भेट नभएर फर्किने परिस्थिति त हुन्न. परिस्थिति त अब म पुग्ने ठाउँमा अब जहाँ म पल्साकोमा जाँदैछु, पल्सा उहाँबाट केही कारणवश कतै हिँडिसक्नुभयो भने त त्यस्तो अवस्थामा भेट नहुन सक्ला, नभए त हामी त फोन गर्छौँ यहाँबाट अनि जान्छौँ नि त त्यसरी भेट्ने गरी जान्छौँ नि त. केही छ अन्त्यमा केही कुरा भन्न चाहनुहुन्छ? हामी कार्यक्रमको अन्त्यतिर छौँ. अन्तमा म के भन्न चाहन्छु भने सर्वप्रथम त यो च्यानल खबर टाइम्स च्यानल होइन, खबर टाइम्स हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार भन्न चाहन्छु. अनि अर्को कुरा, अब तपाईँले मलाई यहाँसम्म अमूल्य समयमा पनि अब तपाईँले यहाँ आएर मलाई दुईवटा कुरा सोधेर उनको भारी बिसाउन दिनुभयो, त्यसको लागि अब हजुरहरूलाई झन् अब धन्यवाद नै भइहाल्यो. र अन्तिममा म के भन्न चाहन्छु भने सबैले मलाई चाहिँ हेरिदिनु होला अनि राम्रो मूल्याङ्कन गरिदिनु होला, बोल्दाखेरि केही अब गल्ती भयो होला त्यसको लागि भने माफी दिनु होला. अब हुमबहादुर डिसी युट्युब च्यानल पनि छ, त्यसमा हेरिदिनु होला, मेरा विभिन्न गीतहरू छन्, विभिन्न अब अभिनयहरू छन् अनि भन्न चाहन्छु. र लास्टमा के छ भने सिक्रो अब आखिर एउटा कुरा पल्साको विषयमा अब अन्तिमचोटि बोल्नु पर्दाखेरि नेपालको कानुन मरिसकेका रहेनछ, नेपालमा पनि कतै कानुन रहेछ है भन्ने अलिकति आशा पलाएको छ.